म पाण्डेश्वरको तर्फबाट सबैजनालाई नमस्कार छ। आज म फेरि तपाईहरुको लागि कोर्डिनेट ज्योमेट्रीको मिड पॉइंट र सेक्सन फर्मुला सँग रिलेटेड के प्रब्लेमहरु लिएर आएको छु। यहाँ चाहिँ मैले केही प्रब्लम सोल्व गरेछु, यसको बारेमा चाहिँ हेरौं त। यहाँ चाहिँ के छ, एउटा क्वेशन छ, एबी कुनै पॉइंट छ, द्वितीय पॉइंटलाई जोडेर एउटा स्ट्रेट लाइन सेगमेन्टको निर्माण भएको छ। यसमा पी भन्ने कुनै एउटा पॉइंट छ जसले एबी लाई के गर्छ, टू पार्ट्स मा डिवाइड गरेको छ। यो ठाउँमा हामीले के गरेछौं त, ए को भ्यालु दिएछ यसमा 1.4, बी को भ्यालु छ x ड्यास र y ड्यास, अनि पी भनेको मिड पॉइंट छ -2.2। यो ठाउँमा चाहिँ हामीले के गर्ने हो त, अब यो पी को भ्यालु र यो ए को भ्यालु, मिड पॉइंट को भ्यालु र एउटा लाइन सेगमेन्ट को वन साइडेड को भ्यालु दिएछ हामीले, अर्को साइड को भ्यालु के गरिकन फाइन्ड आउट गर्ने हो त। यसमा चाहिँ के छ त, हामीले के भ्यालु फाइन्ड आउट गर्छौं त, x = x1 + x2 / 2। x को भ्यालु कति छ हामीसँग, -2, त हामी के लेख्दिने हो, -2, त्यसपछि x1 भनेको 1 अनि x2 भनेको x ड्यास, यहाँ लेख्दिए मैले, अनि त्यसपछि त -2 = 1 + x ड्यास / 2, 2 2 = 4 -4 1 + x ड्यास, x ड्यास बराबर हुन्छ -4 -1, x ड्यास इक्वल टु -5। सेम वे सिमिलरली हामी के गर्छौं त, y इक्वल टु के परेछ, y1 + y2 / 2, y को भ्यालु हामीसँग 2 छ, यहाँ हामीले के लेख्दिने हो, 2 लेख्दिने हो, त्यसपछि y1 भनेको 4, y2 भनेको y ड्यास, त हामीले y ड्यास लेख्यौं। अब यो 4 -4 भयो, y को ड्यास को भ्यालु कति आयो, 0 भयो, भनेपछि यो जुन अनदर इन्ट को भ्यालु हुन्छ, अनदर इन्ट को भ्यालु चाहिँ कति हुँदो रहेछ त, -5.0। अब त्यस्तै हामीसँग अर्को क्वेशन के छ भने, कुनै एउटा लाइन सेगमेन्ट छ जसलाई हामी एबी कन्सिडर गरेछौं, एबी ए को कोर्डिनेट छ 1.-3, बी को कोर्डिनेट छ 4.3, यो दुईटीलाई जोड्दा, यो दुईटा लाइन जोड्दा एउटा लाइन सेगमेन्टको फर्मेसन भएछ। अब यो लाइन सेगमेन्टलाई तीन पार्टमा बाँडेछ कुनै दुईटा पॉइंटले, हामीले त्यो पॉइंटले एज्युम गरेछौं पी एन्ड क्यू। पी को भ्यालु छ एक्स ड्यास x1 y1 र q को भ्यालु हामीले के मानिहाल्यो छ x2 y2। अब हामीले p र q को कोर्डिनेट कति हुन्छ त्यो हामीले के गर्नुपर्ने छ त, फाइन्ड आउट गर्नुपर्ने छ। यहाँ हामीले के गर्दैछौं त, यो p पॉइंट जुन छ, यो p पॉइंटले ab लाइन सेगमेन्टलाई यो 1 पार्ट्स र यो 2 पार्ट, मतलब 1:2 को रेशियोमा डिवाइड गरेछ, हामीले त्यो कन्सेप्टतिर जानु पर्यो। त m1 भनेको 1 पार्ट्स, m2 भनेको 2 टू पार्ट्स, त 1:2 को रेशियोमा डिवाइड गरेछ। अब हामीले के गर्दिनु यसमा त, सेक्सनल फर्मुला जुन हामी पढेछौं सेक्सनल फर्मुला युज गर्छौं। त यो पॉइंटलाई हामी एक्स वाई मान्छौँ, यो एक्स वन वाई वन अनि यो एक्स टू वाई टू। त एक्स को फर्मुला के पढेछ हामीले, एक्स वन एम टू प्लस एक्स टू एम वन अपन एम वन प्लस एम टू। यहाँ हामीले ध्यान दिनुपर्ने कुरो के छ, एक्स वन को ठाउँमा 1 छ, एम टू को ठाउँमा 2 छ, एक्स टू को ठाउँमा 4 छ, एम वन को ठाउँमा 1 छ, हामीले सेम भ्यालु यसमा पुट गरिदियो। अब एल एक्स प्लस एक्स वन को भ्यालु चाहिँ कति आउँदो रहेछ त, 6/3 गरेर 2 हुन्छ। सेम कुरो वाई इक्वल टू वाई वन एम टू प्लस वाई टू एम वन अपन एम वन प्लस एम टू, त वाई इक्वल टू कति आयो। अब यहाँ फेरि वाई को लागि यो भयो वाई वन -3 वाई वन र प्लस 3 वाई टू, यो भयो एम वन एम टू, भनेपछि -3 इन्टू 2 प्लस 3 इन्टू 1, हामीले सेम कुरो यहाँ लेखिदिएछ, एम वन प्लस एम टू भनेको 2 प्लस 1, त 3 2 जा 6 त -6, 3 1 जा 3 त 3। अब दुईटालाई घटाउँदा कति आउने भयो त, -3/3 इक्वल टू -1, भनेपछि एक्स वन वाई वन को भ्यालु कति आयो, 2.-1, त यो भनेपछि यो पी को भ्यालु हामीसँग आइसक्यो। अब हामी विचार गर्छौँ भने क्यू को लागि, क्यू चाहिँ यो पी र बी एउटा लाइन सेगमेन्टले कन्सिडर गर्छु भने, त पी र बी को लागि क्यू चाहिँ के हुने भयो त, मिड पॉइंट हुने भयो। अब हामीसँग के को भ्यालु छ त, पी को भ्यालु आइसकेछ, भनेपछि 2.-1, त हामीले के गरिदिनु यसमा, एक्स टू वाई टू को लागि मिड पॉइंट को भ्यालु हामी लगाइदिन्छौँ। त मिड पॉइंट को भ्यालु लगाउँदा एक्स इक्वल टू के हुन्छ, एक्स वन प्लस एक्स टू बाई टू, त एक्स वन भनेको कुन भ्यालु आयो, त यो 2 जुन छ यो 2 लेखिदिए, एक्स टू भनेको 4, त 4 2 प्लस 4 बाई 2 6/2 इक्वल टू 3, भनेपछि यो एक्स टू जुन छ यसको भ्यालु हाम्रो कति हुने भयो त, 3 हुने भयो। फेरि यहाँ के दिएछ, वाई इक्वल टू वाई वन प्लस वाई टू बाई टू। अब यहाँ चाहिँ वाई को ठाउँमा हामीले के लेख्ने हो, वाई टू, त वाई टू लेखिदिए, त्यसपछि वाई वन को भ्यालु चाहिँ कति छ त, यहाँ -1 छ, भनेपछि यसको भ्यालु -1, त्यसपछि यहाँ वाई टू को भ्यालु के छ, 3 छ, त -1 + 3/2 त आउँछ, यहाँ कति 2/2 = 1,
त्यो हुनाले हामी के लेखे छ यसमा त एक्स टू वाई टू भ्यालु कति 3.1 भनेपछि हामीले जुन दुईटा पॉइंट चाहियो त्यो जसले एबी लाइन सेगमेन्टलाई 3 पार्ट्समा डिवाइड गर्छ त्यसको चाहिँ दुईटा पॉइंट के आयो त 2, -1 3.1 अब यो दुईटा चाहिँ भ्यालुले के गर्यो त एबी लाइन सेगमेन्टलाई 3 इक्वल पार्ट्समा के गर्यो यसले त डिवाइड गर्यो एकछिनको लागि यसलाई हेर्दिनुस् त तपाईहरु यहाँ चाहिँ मैले फेरि अर्को क्वेशन लिएर आएको छु यहाँ चाहिँ के छ एबी पनि एउटा लाइन सेगमेन्ट छ जसलाई एक्स एक्सिसले कुन रेशियोमा डिवाइड गर्छ यो भन्दा पहिला पनि हामी कति चोटी पढिसकेका छौं जे एक्स एक्सिसमा कुनै कोर्डिनेट यदि हामी लिन्छौं भने त एक्स को भ्यालु एक्स नै हुन्छ र वाई को भ्यालु जेरो हुन्छ त मानिहालौं जे एक्स एक्सिसले एक्स कमा जीरो भन्ने एउटा यस्तो कोर्डिनेट छ जसले के गर्छ एबी लाई डिवाइड गर्दो रहेछ कुन रेशियोमा त m1 र m2 को रेशियोमा त हामीले के कन्सिडर गर्नुपर्ने छ यदि x एक्सिसले डिवाइड गर्छ त x, 0 यदि y एक्सिसले डिवाइड गर्यो त 0, y किनकि x एक्सिसमा x को भ्यालु x y एक्सिसमा y को भ्यालु y x एक्सिसमा y को भ्यालु 0 र y एक्सिसमा x को भ्यालु 0 त्यहाँ चाहिँ x एक्सिस छ त्यो हुनाले हामीले के गरेछौं त x, 0 राखे छौं अब यसमा हामीसँग यो फर्मुला एक्स कोअर्डिनेटको पनि छ र वाई कोअर्डिनेटको पनि छ त हामीले के गर्छौं यसमा त वाई कोअर्डिनेटको फर्मुला लगाउँछौं किनकि वाई को भ्यालु मात्रै नोन छ यदि हामी एक्स कै भ्यालु फाइन्ड आउट गर्यो भने हाम्रो भ्यालु आउँदैन अब हामीले के गर्छौं त हामीले वाई को फर्मुला के पढेछौं y1 m2 y2 m1 m1 m2 यहाँ हामी अलरेडी एज्युम गरिसकेका छौं 2 3 भनेको x1 y1 यहाँ पिक्चरमा मैले लेखदिए छ त्यस्तै 5 6 भनेको x2 y2 यो पार्ट्स लाई एपी लाई m1 र बीपी लाई m2 कन्सिडर गरेछौं अब यो हिसाबले हामी यसमा भ्यालु पुट गर्छौं त कति आउँछ 3 × m2 + 6 × m1 अब यो सँग m1 m2 सँग हामी 0 सँग मल्टिप्लाई गर्छौं त यो इन्टु 0 बराबर 0 हुन्छ इक्वल टु 3m2 + 6m1 त 6m1 लाई हामी साइड चेन्ज गर्दो -6m1 इक्वल टु 3m2 अब भ्यालु हामी सँग के छ m1 / m2 इक्वल टु 3 / -6 यसलाई हामी काट्छौ भने त 1 / 2 भनेपछि m1 m2 को रेशियो कति छ 1:-2 भनेको मतलब के हो त x एक्सिस ले ab लाइन सेगमेन्ट लाई चाहिँ 1:-2 को रेशियो मा के गर्छ त डिवाइड गर्दो रहेछ फेरि हामी सँग अर्को क्वेशन कस्तो छ त एउटा प्यारलेलोग्राम जसको कोर्डिनेट हामीले दिएको छ अब यो प्यारलेलोग्राम हो भन्ने हामीले के गर्नुपर्ने हो त प्रुफ गर्नुपर्ने छ त हामीले के पढेछौं प्यारलेलोग्रामको डायगोनल्सले के गर्छ एकअर्कालाई बाइसेक्ट गर्छ मतलब कि सेम पॉइंटले के गर्यो बाइसेक्ट गर्यो त यहाँ एसी र बीडी एकअर्कालाई ओ मा काटेछ भनेपछि ओ ले नै के गर्यो त डीओ बराबर ओबी र एओ बराबर ओसी हुन्छ भन्ने हामी बुझिसकेछौँ पढे पनि छ एक्सपेरिमेन्टल प्रुफ पनि हामीहरू गरिसक्यौँ होला क्लास 8 नै अब यसमा हामीले यदि ओ को भ्यालु सेम आयो त यसको मतलब के हो त एओ बराबर ओसी पनि हुने भयो र डीओ बराबर ओबी पनि हुने भयो भनेको मतलब के भयो यदि एसी र बीडी दुईटै डायगोनलको मिड पॉइन्टको भ्यालु यदि सेम छ भने हामी के बुझ्छौँ त यो हाम्रो के भयो त प्यारलेलोग्रामकै डायगोनल्स हो भने हामी के गर्छौँ त बुझ्छौँ अब हामीसँग के छ त हामी मिड पॉइन्ट अफ एसी निकाल्छौँ त मिड पॉइन्टको फर्मुला के भनेछ x1 + x2 / 2 र y1 + y2 / 2 x1 भनेको 1 + 7 त्यसपछि y1 को लागि 2 + 4 1 + 7/2, 2 + 4/2, 8/2 एन्ड 6/2 8/2 भनेको 4 हुँदो रहेछ 6/2 भनेको 3 हुँदो रहेछ फेरि xy को लागि के छ x1 + x2/2 y1 + y2/2 x1 भनेको 5 + 3 y1 + y2 भनेको 6 + 0 यहाँबाट बिडीबाट अब 5 + 3 भनेको 8/2 अनि 6/2 काटेर यहाँ 4.3 अब हामी के हेर्छौँ यहाँ एसी को पनि मिड पॉइंट 4.3 र बीसी को पनि मिड पॉइंट 4.3 यसको मतलब सेम पॉइन्टले के गरेछ त प्यारलेलोग्रामले 2 पार्ट्समा डिभाइड गरेछ त्यसबाट हामी के बुझ्छौँ त यो एबिसिडीको जुन कोर्डिनेट्स छ त्यो प्यारलेलोग्रामकै कोर्डिनेट एकछिन हेर्नुहोस् त यसलाई यहाँ
हामीसँग के छ एबीसीडी एउटा के छ त प्यारलेलोग्राम छ जसको तीनवटा प्वाइन्ट्स हामीलाई थाहा छ तीनवटा भर्टिसेस शीर्ष बिन्दु जलाई भन्छौँ हामी त्यसको भ्यालु छ त हामीलाई रिमेनिङ भर्टिसेस जलाई डी हुन्छ त्यसको भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ त हामी के जुम गर्छौँ डीको भ्यालु चाहिँ के जुम गरिहाल्ने त एक्स कोमा वाई अब हामी फर्मुला सेम लगाउँछौँ एसी को मिड पोइन्ट र बीडी को मिड पोइन्ट एसी को मिड पोइन्ट कति हुन्छ टू प्लस जीरो बाई टू र थ्री प्लस फाइभ बाई टू जसको भ्यालु आयो टू बाई टू एट बाई टू यसको भ्यालु आउँछ वन बाई फोर सिमिलरली हामीले बीडी को मिड पोइन्ट पत्ता लगाउँछ त आउँछ एक्स प्लस फोर बाई टू र वाई माइनस वन बाई टू त एक्स प्लस फोर बाई टू वाई माइनस वन बाई टू अब हामीले यो बुझेछ चाहिँ एउटै पोइन्ट छ जसले के गरेछ त दुइटैलाई दुईटा इक्वल पार्टमा बाँटेछ त दुइटैलाई दुईटा इक्वल पार्टमा बाँट्नुको मतलब के भयो त यो दुइटैको भ्यालु के हुन्छ त सेम हुन्छ भनेको मतलब हो एक्स प्लस फोर बाई टू कमा वाई माइनस वन बाई टू इक्वल टू वन कमा फोर अब हामीले इक्वल अर्डर पेयरको बारेमा त पढेछौँ त यहाँ हामी इक्वेटिङ गरिदिन्छौँ यहाँ लेख्न सक्छौँ इक्वेटिङ बोथ साइड अब एक्स प्लस फोर बाई टू इक्वल टू कति आउने भयो त वन आउने भयो त एक्स प्लस फोर बाई टू इक्वल टू वन एक्स प्लस फोर इक्वल टू टू वन जा टू लेख्यौँ त एक्स इक्वल टू टू माइनस फोर इक्वल त एक्स बराबर कति आउने भयो माइनस टू फेरि वाई माइनस वन बाई टू इक्वल टू फोर त वाई माइनस वन इक्वल टू एट वाई इक्वल टू एट प्लस वन त वाई इक्वल टू नाइन यसको मतलब के छ हाम्रो जुन रिमेनिङ कर्नर छ कसको त यो प्यारलेलोग्रामको त्यसको भ्यालु चाहिँ कति दिएछ त एक्सवाई छ त एक्सवाईको भ्यालु हामीलाई कति आयो त माइनस टू कमा नाइन त यो हाम्रो के भइहाल्यो त कुनै पनि प्यारलेलोग्रामको दुईटा साइड्स के अरे तिनवटा कर्नर दिएछ तिनवटा भर्टिसेस दिएछ भने हामी रिमेनिङ भर्टिसेसको भ्यालु चाहिँ यो तरिकाले फाइन्ड आउट गर्न सक्छौँ त मलाई विश्वास छ आजको जुन सानो जानकारी छ यसबाट तपाईँहरूलाई प्यारलेलोग्राम अर्थात् मिड पोइन्ट र यो सेक्सनल फर्मुलासँग रिलेटेड जे जति समस्याहरू होला त्यो समस्याहरू तपाईँहरू इजिली सल्भ गर्न सक्नुहुन्छ भोलि तपाईँहरूको लागि म फेरि अर्का नयाँ कुराहरू स्टेट लाइनसँग रिलेटेडका कुराहरू लिएर आउने नै छौँ आजको सानो जानकारीबाट चाहिँ म बिदा हुन चाहन्छु हस् त नमस्कार।